So guys, hello and namaste. Welcome back to my channel. I hope सबै जना सन्चै आरामै हुनुहुन्छ होला. म पनि सन्चै छु अनि सबैलाई happy holi को शुभकामना. अनि त्यसपछि अब बल्ल होली खेलिन्छ हामी एकैछिन. अब खेल्ने भाइहरूसँग ल टक्क लाएर खेलिन्छ अनि त्यसपछि नुहाइ धुवाइ गरिन्छ. म चाहिँ अहिले किरण भाइको घरमाथि छु किनकि अब नुहाउने गरी यतै अब होली खेलिदिउँ कि भनेर झर्दैको. ल ठिक छ, ल गाइज, ल बाबु है रुक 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 हेर्नु न अघि केटाहरू खेलेर बसिसके रहेछन् कि मलाई भिजाइदिइसके बाबु. रुक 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 हेर्नु त यता फोन हेर्नु न हेर्नु वा बाबु फोन आ पर्छ हेर्नु न हेर्नु त कस्तो भिजाइदिए झन् यहाँ भ्लग स्टार गर्दा गर्दै भिजाइदिए कि धन्नै फोन आएछ परेन यहाँ झन् कपाल सपाल काटेर हेलम्ला भनेको त कस्तो ढिस रहेछ यहाँ. ल हेर्नु त हेर्नु हेर्नु न यता यिनीहरूलाई तिम्रो मस्त हेलो. ल हेर्नु त हेर्नु यिनीहरूको होलीको यिनीहरूको होली देख्नुभएछ नि बाबु. हेर है फोनमा पानी पार्ने होइन फेरि ऊ अर्कोलाई त्यता देख्नुभएछ हेर त खै त नि अबिर केटाहरू घिस यिनीहरू चाहिँ होली पहिले हेरे बसे रहेछन्. म आउँदा त भ्याइसकेको थिएँ अनि ल हेर्नु न ल. सो अब चाहिँ यता भाइहरू होली खेलेर नि सकिसके रहेछन्. अब चाहिँ म कपाल काट्छु अनि त्यसपछि बल्ल होली खेल्ने एकैछिन खेले. हेर्नु त यसलाई हेर्नु भयो भाइ नबौला त हेर्नु त यिनीहरू लास्ट बौला छन् हेर्नु न हेर्नु त यिनीहरूलाई पछाडिदिनु भएछ नि यिनीहरू खेलेको लाइक. अब चाहिँ म कपाल सबल काट्छु हेल्पल काट्न लाइसकेँ अनि त्यसपछि अब कपाल यसो खोल्नु पऱ्यो नि अनि त्यही अब कपाल सबल काट्छु. किरण भाइले है कपाल काटिदिने हाम्रो भैयाजीले किरण भैयाजी के हो त नि त अहिले त कपाल त काटेर आएछ जस्तो सक्नुहुन्छ यता प्याजहरू हेर्नु त उहाँ झन् त्यस्तो बाक्लो छ अनि किरणको घर चाहिँ त्यहाँ हामी चाहिँ यहाँ किरण भाइले कपाल घान्दैछ मेरो मेरो नि आफैले काटेको है आफैले हान्दिएको ठिक छ ठिक छ. कसैले पत्ताउन्न दामी काटिदिएको है हेर फेरि यस किरणले कपाल काटिदिन्छ र तल्तिर जानु पर्दैन नत्र फेरि 100 रुपियाँ दिए पेट्रोल हाल्न 130 तिर्नुपर्छ फेरि तल्तिर गयो भने त मैले 100 रुपियाँ घटाएर पेट्रोल हाल्नु पऱ्यो नि कहाँ तँलाई त आफ्नै भाइ हो यार तँलाई कसले पैसा दिन्छ कस्तो यार केटाहरूले आउँदा आउँदै भिजाइदिए कि झन् कपाल सपाल काटेर होली यसो खेलिदिउँ भन्ने सोच त थियो अहिले यो नि खेलेर बसेछ यो बिहानै हो फेरि सुदीप नि खेल्यो खेल्न त यसो अब कपाल सपाल काटिन्छ अनि त्यसपछि ल मैले कपाल सपाल काटिसकेँ हेर्नु त एकचोटि त्यहाँदेखि साइड साइडमा कपाल त छुट्दैछ अब यसलाई नुहाइ धुवाइ गरिन्छ अनि त्यसपछि बल्ल फ्रेस हुन्यो. किरण भाइ चाहिँ उता अलि ठुल्भाइको काटिँदैछ के छ भान्जे भान्जे अनि बहिनी खै ल आऊ जाम होली खेल्न माथि ल म गएँ ल किरण भाइ अहिले आउँछु ल होली सोली अब के हुन्छ ल अब जाम ल किताहरू होली खेलेर भ्याएकिन है एकचोटि ओए सुमित आयो तिनीहरू त हेर्नु त भ्याइसकेछन् ल हिँड हिँड ल कस्तो भयो त नि आजको होली भान्जीलाई नराम्रो भयो पानी त छ्याप्न पर्ने नि होलीमा अबिरलाई नै हो है ल तिन भ्याइसक्यो जाडो भएको छैन उडा जाडो भएको छ कि 4 दिन भइसक्यो कि गाइस
यो त घाम नलागेको हाम्रो पहाडतिर केटाहरू हेर त देऊ देऊ ल न बाबु पहाली सकिस अनि त्यसपछि अघि भने न त भनेको थिएँ अब भाइहरूसँग यस्तो होली खेलौँ भनेर अबिर छ भ हेर्नु न इस्माइल ल यहाँ चारजना बस्छु एउटा फोटो ल यसको चलपल हेरि अन्त घालिन् के सङ्गर लगादेखि न यहाँ धुनी कपडा नि लिएर आएको छु यहाँ तलतिर गाउँतिर यसो एक दुईवटा कपडा धोएर यसो गइदिउँ कि भनेर यहाँ झोलामा ल्याएको छु अब फेर्ने सेर्ने ल त बाबु समात यसो दाइलाई कपडा यति सक्यो धुनी फेरि यही हो ल बाबु यसो दिउँ न त दाइले त्यति सहयोग गर्दैनस् बाबु ल बाल्टी खै त्यो कपडा भिजा त यस्तरी भिजा ल भिजाइदियो अरे यार छ्याक जाडै भयो शङ्कर छ शङ्कर यो भ्लगमा केही हान्दैन निरजले चाहिँ अनिल ल कालो मौसो दले छ अनिलले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ बाँदर झै भछ यो जाडोले यहाँ शरीरै कामिसक्यो गाई भाइले फेरि भिजाइदियो क्या आउँदा बित्तिकै किन भिजाइदिएको दाइलाई केटाहरूले चाहिँ मलाई कुरेर बसेको थिएँ अनि पछि अघि नैदेखि भिजेर बसेको थिएँ कि मसँग होली खेल्ने भनेर अनि पछि ल होलीको दिन यति अबिर त लाउनु पर्यो ल भाइ लगाउँछु यहाँ चाहिँ मेरो भाइहरूले मलाई यति अबिर लगाइदिन्छ अब होलीको दिन यस्तो छु म अब धेरै होला ल हल्का ल होली लगाइदियो ल सबैले ल चिजै लगाइदियो ल अहिले लगाइदिनु लाग्छ नि हेर्नु त मलाई ल लगाइदेऊ लगाइदेऊ ल बाबु कता लाएको ल म चाहिँ अहिले अबिर सबिर लगाएँ अब होलीको दिन यति लामो अब किनकि अब होलीको दिन नि अबिर नलाए त कल लाउने र त्यही भएर अब म चाहिँ अहिले अबिर सबिर लगाएँ अब अनि त्यसपछि त्यही हो अब चाहिँ म नुहाइधुवाई गर्छु अनि त्यसपछि फ्रेसुम्ला बाबु यसले भिजाइदियो कि अब चाहिँ म नुहाइधुवाई गर्छु नि उसले धेरै भिजाइदिइसक्यो पानीले गरिदियो दाइलाई यहाँ चाहिँ अनिलले तलेको कस्तो दल दिए के भाइहरूले यार जाडो उडाएको छ घामै हेर्न सक्नुहुन्छ अब कहिल्यै जान्न पर्मानेन्ट रङ लगाइदिएको हामीले केटाहरूले त चिसोमा भिज्नुहुन्न कि माछाले गर्दा साथी सुत्छ फेरि छोरोले अनि छिटो गर् त यो झाडो पनि त यस्तो पुस्ला छ नि चाहिँ म नुहाइधुवाई गरेर भ्याइसकेँ बल्ल बल्ल नुहाए नहुन त एउटा चिसो भएर मा कसम भाइहरूले फेरि भिजाइदिएर झन् अब होलीको दिन अब बोल्ने कुरो नि हुन्न फेरि
त्यही भएर अनि भाइहरूले भिजाइदिए के बल्ल नुहाइयो झन् पहिला कपडा धोएर नुहाउँछु भनेको थिएँ अब कपडा यत्तिकै छ पहिल्यै भिजाइदिएपछि त फेरि नुहाउनु पऱ्यो नि त्यही भएर बल्ल नुहाएर सकियो अब चाहिँ म कपडा सपडा धुन्छु अनि त्यसपछि बल्ल भर्ती निक्लियो अनि होली त खेलियो यही हो होली खेलेकै अल चाहिँ म कपडा सपडा धोएर भ्याइसकेँ अनि त्यसपछि अब चाहिँ म घरतिर हिँड्न भनेर लाइसुबाको घरतिर गएर एकैछिन कपडा उभासी बल्ल घरतिर जानियो म ठुल्पाको घरमा आइसकेँ अनि त्यसपछि हाम्रो बहिनीहरूले चाहिँ के गरेर बसेरहेछन् एकचोटि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो बहिनीहरूले मस्त टिभी हेरेर बसेछन् फेरि टिभीमा नि फेरि कसको भ्लग हेरेछन् भन्दाखेरि नि मेरो भ्लग हेरेछन् हेर्नु त हिजो बनाएको भ्लग हेरेर बसिरहेछन् कि चाहिँ पहिलोचोटि हेरेकै टिभीमा आफ्नो भ्लग आफैले फर्स्ट टाइम भ्लग हेरेको टिभीमा आफ्नो भ्लग आफैले बहिनीहरू चाहिँ यता बहिनी र भान्जी बसेर मस्त हेरेछन् मामाको भ्लग भ्लग कस्तो लाग्यो नि राम्रो छ टिभीमा भ्लग हेर्नु एक मिनट आफ्नो भ्लग आफैले हेरेँ टिभीमा फर्स्ट टाइम होइन भनौँ त्यही हो अब जस टिभीमा हेर्दा चाहिँ बडेमानको देखिने रहेछ आफ्नो भ्लग यस्तो बडेमानको देखिने रहेछ नि मा मलाई पनि थाहा थिएन कि मैले पनि पहिलोचोटि हेरेको फोनमा हेऱ्यो भन्दा मजा हुने रहेछ साउन्ड नि छुट्टै फालेछ तर हेर्नु न हिजोको भ्लग अनिस भाइकर मेरो लाली गुराँस ट्रिपमा गएको टिभीमा आफ्नो भ्लग आफूले हेर्न त अनि त्यही हो अब चाहिँ म यहाँबाट निक्लिन्छु भनौँ अनि भाइ भ्लग के अरे भ्लग हेर्दै बस है ल गए ल भाइ ल ल यस्तो देऊ ल जय नेपाल देऊ ल दुईटै जेस बहिनीहरूले चाहिँ सफर गरिदिन्छन् ल बस है ल बाई ल भान्जी बस है भाइ म गएँ ल म चाहिँ निक्लिएँ है अब म चाहिँ अब ठुल्पाको घरबाट निक्लिएँ लाएर अल चाहिँ म यहाँ चोरमा छु अनि त्यसपछि चोला त देख्नुपर्छ के अरे फेरि किनकि मैले यस्तो लुकेको कारण चाहिँ त्यो चिसाइसक्यो झोला नि धोइदिएको त्यही भएर झोला नि चिसै कपडा नि चिसै छ भित्र त्यही भएर काँदा बोकेर लिएर आएको त्यो सल चाहिँ म चौरमा छु मिठो तामा नि आनन्द कि होइन आनन्द गर्मीमा त घरतिर हिँड्दै यो उकालो उकालो नि फेरि कस्तो छ नि यहाँ त बाटो हेरन्नुहुन्छ नि उकालो त है देख्नु त अस्तिको भ्लगमा पनि देख्नु भएको थियो होला बाटो यहाँको अनि उकालो त फेरि उकालै छ बाटो त हुन त यो बाटो हिँडेको भएर होला केही जस्तो नलाउने हिँड्न नि अब दिनकै स्कुल हिँड्ने बाटो यही हो त अब पछाडि पछ्यात भइसक्यो क्या झोला नि चिसै कपडा नि चिसै निचारेर ल्याएको अनि ठुल्पाको घर एकैछिन त बस्यो तल बसे पनि सुकेन अनि त्यसपछि हिँडेको अब ठुलो लाएर कपाल सपाल काटियो दारी सारी फालेर आइयो अब फेरि छुट्टै देखिन्छ कि कपाल दारी सारी फालेपछि त्यो उकालो चढेको त घाम चर्केर गर्मीले स्यास्यासु भइसक्यो अघि त नुहाउने बेला यस्तो घाम चर्के भए त आनन्दसँग नुहाइन्थ्यो भाइहरूले भिजाइदिने केही हुन्थेन दिने घाम नि नलाउने त्यही भाइहरूले भिजाउँदा चाहिँ आज गाली गरिनँ किनकि अब होलीको दिन केही भएन भनेर केही नगरे नत्र तिनीहरूलाई लात्तै लात्तै गर्नु लाग्थेँ अल चाहिँ म घरमुनि आइसकेँ अनि हेर्नु त यहाँ यस्तो छाँगो बनाइदिएछ कि डोजरले खनेर यस्तो खनेको नि एक दुई हप्ता हुनला यस्तो छाँगो बनाएर छोडिदिएछ खास त वाल उठाउनु खोज्यो त्यो के अरे अझै आइदिएछ छैनन् मन चाहिँ त्यही भएर हेर्नु न कस्तो डर लाग्दो देखेछ
यहाँ यस्तो देख्यो यहाँ गएर नगएर त्यहाँ माथि छाएको त्यहाँ त मम्मीले झुल्काइरहनु भएको छ मलाई अनि यो चिसै सक्यो म्या चिसो भएर बोक्दा नि हात नि दुखेछ पसिना नि आइसकेछ हाम्रो नानी चाहिँ आज आउँछिन् अनि बल्ल घर रमाइलो हुन्छ नानी आसी नत्र त नानी नभए त को के नभए जस्तो के नभए जस्तो हुने कि नानी आइसकिन् मामाहरूबाट गाडीमा आउँदैछन् नानी चाहिँ मामाहरू घर आइसकिन् ल नानी उता हेर बनाउनु पऱ्यो नि हजुर नानी के छ नानीलाई चाहिँ गाडी ला रहेछ भर्खर आइसिन् एनिसा यता हेर ए एनिसा गाडी लाए जस्तो छ कि नानीलाई आउनु भयो भाउजू पनि नानी पनि आइन् मामा घर गर नानी यता हेर कहाँ गएर आएको मामा घर आएको खै त मलाई के ल्याइदेऊ के ल्याइदेऊ चाउमिन ल्याइदिएको गाडी ला रहेछ कि नानीलाई फेरि मामा ल्याइदिन् है ए नानीले त मामा लिएर आइरहेछन् खाए हो मलाई यो ल म हान्छु है तिम्रो मामा नानीले चाहिँ मलाई मामाहरूबाट मामा ल्याइदिन् भन्नु नि पङ्कजको गाडीमा आएको हुन्छ नानी इन्सा इन्साल चाहिँ ए मामाबाट लिएर आइसिन् अनमोल हो दिदी आउनु भयो खै दिदीलाई ल दिदीलाई चुप्प गर खै दिदी दिदी खुब भन्थ्यौ ल इन्सा चुप्प गर दिदी भाइ के दिदी भाइ भेट भइसक्यो ल अनमोल चुप्प गरेको है दिदीलाई ऊ अनमोल ल चुप्प गर ल ऊ हेर न हिँड रिटाको जडी हो ल चुप्प दुईटाको ल यता चुप्प यता हेर ल यता नि हेलो भन ल अनमोल हेलो भन ल एनिसा हेलो भन तिमीले नि नानीलाई फेरि गाडी लाएर बोल्न नि सकिने हेलो एनिसा ल अब भ्लगै नहान्नु पऱ्यो कि आजलाई भिडियो यति नै हुन्छ थ्याङ्क यू फर वाचिङ को कसले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच वाचिङ दिस भिडियो डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब हिट द बेल आइकन यति भन्दै बिदा हुन्छु हस्त बाई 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 गर उदा